वहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई वन्दना। बहुजन सम्पूर्ण प्राणी सत्वा सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। डराउने न डराउने सम्पूर्ण प्राणी सत्वा सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। देखिने नदेखिने सम्पूर्ण प्राणी सत्वा सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। दूर बस्ने नजिक बस्ने सम्पूर्ण प्राणी सत्वा सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। भव अन्त हुने नहुने सम्पूर्ण प्राणी सत्वा सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। लाभा मध्यम छोटा तीन खण्ड प्राणी सत्वा सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। ठुला मध्यम साना तीन खण्ड प्राणी सत्वा सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। मोटा मध्यम दुबला तीन खण्ड प्राणी सत्वा सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। एक अर्कालाई छक्याउन दूर भइरहुन्, एक अर्कालाई अपहेलन गर्न दूर भइरहुन्, एक अर्कालाई दुःख दिन दूर भइरहुन्, सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहुन्। साधु साधु साधु। त सज्जनवर्गहरूलाई आज पनि मैत्री सूत्र भाग 11 धर्मोपदेश गर्न गइरहेको छु। सबै प्राणीहरूको मङ्गल होस्, भलो होस्, कल्याण होस्। त्रिरत्नलाई अभिवादन गर्दै शासनका आचार्य उपाध्यायदेखि लिएर सबै देखाउने सुनाउने सिकाउने गुरु भन्तेजीहरूलाई अभिवादन गर्दै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर साथै सधर्म प्रेमी सम्पूर्ण सत्व प्राणीहरूप्रति मङ्गल कामना गरेर मैत्री सूत्र भाग 11 प्रारम्भ गरौँ। दिठिन्छ अनुपगम शीलवा दशनेन सम्पन्नो, कामेषु विनेय गेदं नहि जादु गवसेयं पुनरेति। सो उक्त मैत्री ध्यान लाभ भइसकेका योगी पुद्गलले दिठिन्छ आत्मदृष्टिमा पनि अनुपगम आसक्त नभइकन, आत्मदृष्टिमा न टाँसिकन शीलवा लोकोत्तर शील सम्पन्न भएका दशनेन स्वतपत्ति मार्ग ज्ञानले सम्पन्न भएका भएर कामेषु वस्तु आरमण कामगुणहरूमा गेधङ क्लेशद्वारा मुक्त र आसक्त हुनुलाई विनेय
निर्वशेष रूपमा केही पनि बाँकी नरहने गरी बिल्कुल हटाइसकेर जातु निसन्देह वास्तविक रूपले पुनः फेरि एकपल्ट गब्बसेयङ प्रतिसन्धि बस्नुपर्ने स्थितिमा न यति पुग्नु पर्दैन, पुग्नु परेन भनेर भगवान शास्त्रले दिठिन्छ अनुपगममा भन्ने मेत्त सूत्रको अन्तिम गाथालाई यसरी आज्ञा गरी बक्स्यो। उक्त मैत्री ध्यान प्राप्त भइसकेका योगीले आफूमा आत्मदृष्टि उपादान नरहने पारेर लोकोत्तरशील भएको सोतापत्ति मार्ग ज्ञानले सम्पन्न भई बस्नु भई वस्तु आरमण कामगुणमा क्लेशद्वारा आसक्त हुनुलाई बिल्कुल निर्वशेष रूपमा हटाइसकेर साँच्चै नै फेरि एकचोटि प्रतिसन्धि बस्न नपर्ने भइसके भनेर पहिला ध्यान भावना मैत्री ध्यान भावनाको उपदेश गर्दै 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 अन्तिम त भगवान शास्त्रले मार्ग ज्ञान फल ज्ञान लाभ हुने गरी उपदेश गरी बक्सिनुभयो। त सज्जनवर्गहरू मैत्री सूत्रको निधानलाई अलिकति बुझी हेरौँ। भगवान शास्त्रले कुन स्थानमा र कति भिक्षुलाई कसरी उपदेश गर्नुभयो भन्ने कुरा भगवान शास्त्र श्रावस्तीको जेतवनाराममा 4 एरिया पथ कुशलपूर्वक विहार गरी बक्सनु भएको समयमा 500 कुलपुत्रहरू भिक्षु भाव भएर भगवान शास्त्र कहाँ ध्यान भावना सिक्नको निम्ति आए। भगवान शास्त्रको निर्देशन अनुसार तिनीहरू ध्यान भावना गर्नलाई अनुकूल ठाउँ खोज्दै श्रावस्तीबाट 100 योजन टाढा 100 घर भएको एउटा गाउँमा पुगे। त्यहाँका मानिसहरूले पनि भन्तेजीहरू आउनु भएको देखेर प्रसन्न मन भएर अति नै हर्षोल्लासका साथ अति नै खुसी भएर उत्तम स्थानमा बसाई पण्डित खाद्य भोजन तयार पारी भोजन गराए। भोजनोपसाथ तिनीहरूले गाउँलेहरूले भन्थे, तपाईहरू कहाँ जान आउनु भएको हो भनी यसरी सोध्ने गरे। भन्तेजीहरूले पनि हामीहरूले जहाँ अनुकूल स्थान पाउँछौँ त्यहाँ जानलाई आएका हौँ भनी यसरी जवाब दिए, उत्तर दिए। त्यसो भए भन्तेजी हजुरहरू यही वर्षवास बस्नुहोस् भनी यसरी प्रार्थना गरे। भन्तेजीहरूले पनि अन्तराय विघ्न केही नभए हुन्छ भनी उत्तर दिए। पछि ग्रामवासीहरूले गाउँबाट निकै नजिक पनि होइन, धेरै टाढा पनि होइन, हिमालयसँगै जोडिएको एक जङ्गलमा एक जनालाई विहार लिन अनुकूल हुने 500 प्राणशाला वा 500 कुटी आवासहरू बनाई भिक्षु सङ्घलाई आवश्यक सरसामानहरू सहित यसरी चतुप्रत्यय विहार सहित चतुप्रत्यय दान गरे। 500 भन्तेजीहरू पनि त्यस जङ्गलमा बसेर ध्यान भावना गर्दै सुख शान्तपूर्वक बसिरहे। भिक्षुहरूको शीलको अनुभवले रुखमा रहेका वृक्ष देवताहरू विमानमा बस्न नसकेर पुत्र पत्नी सहित भूमिमा उत्रेर यताउता विचरण गर्दै हिँडे। भन्तेजीहरूको शीलको प्रभावले गर्दा भन्तेजीहरू पनि छिटै फर्केर जालन् भन्ने मनमा चेताई ती देवताहरू, रुखट देवताहरू दुःख सहेर बसे। 2 साता बित्दा पनि
भन्तेजीहरू नफर्केपछि यही वर्षबास बस्ने छाड्छ भन्ने मनमा ठाने र तिनीहरूले भिक्षुहरू यही वर्षबास बसे भने त हामीले 3 महिनासम्म साह्रै नै दुःख कष्ट सहेर बस्नुपर्ने हुन्छ। त्यसर्थ यी भन्तेजीहरूलाई भयानक रूप देखाई तर्साएर भगाउनु पर्यो भन्ने एक आपसमा सल्लाह गरे र ती देवताहरूले दिउँसोको बेलामा चक्रमण गर्ने ठाउँको नजिकमा टाउको नभएको मुर्कुटा र पाङ्ग्रे रूप धारण गरेर तर्सिने किसिमसँग भूत प्रेतहरूको शब्द निकाली कराउने गरे। त्यस्तै दुर्गन्ध फैलाइदिए। यस प्रकारका कारणले गर्दा ती भन्तेजीहरूको चित्तमा शान्त नभएर विभिन्न रोगहरूले खोकी लाग्ने, कपाल दुख्ने इत्यादि विभिन्न रोग लागेर दुब्लाउँदै गए। एक दिन सबैजना भेला भएर मास्तवीरको सेवामा आउँदा मास्तवीरले ती भिक्षुहरूको रूप आकार प्रकार हेरेर आयुष्मानहरूलाई के रोग भयो भनी यसरी सोध्ने गर्नुभयो। भिक्षुहरूले पनि कसैले डरलाग्दो शब्द सुनेको, कसैले डरलाग्दो रूप देखे भनेर आदि इत्यादि आफूलाई भइरहेको अनुभवहरू जतलाए। यसरी रोग भएको हो भनी आफूले भएका कुराहरू बताए। त्यो कुरा सुनेर मास्तवीरले आयुष्मानहरू हो भगवान शास्ताले सब पाय अनुकूल मिले मात्र प्रथम र द्वितीय वर्षवास बस्ने नियम प्रज्ञाप्ति गरी बक्सिनु भएको छ। अहिले यो ठाउँमा अन्तराय उत्पन्न भएको कारणले गर्दा सपाय भएको स्थान भगवान शास्तासँग नै सोध्न जानु पर्यो भनी ती सबै भन्तेजीहरू जाने तर्खर गरे। दायकहरूप्रति स्नेह नराख्ने भएका हुनाले दाताहरूलाई कुनै सूचना नदिकन आसनहरू सजाई पात्र चिवर धारण गरी भगवान शास्ता जहाँ भइबक्सिनु भएको श्रावस्ती हो त्यसतर्फ लागे। वर्षवास बस्ने दिन नजिक आए तापनि बाटोमा वर्षवास नबसिकन क्रमश भगवान शास्ता कहाँ नै सबै 500 वर्गी भन्तेजीहरू पुग्न गए, आइपुगे। भगवान शास्तालाई आदरपूर्वक वन्दना गरेर एक छाउमा बसे। यसरी एक छाउमा बसिरहेका ती भिक्षुहरूलाई भगवान शास्ताले भिक्षुहरू हो वर्षवास 3 महिना देशाचारी गर्न हुँदैन भनी विनय नियम प्रज्ञाप्त गरिरहेको छँदाछँदै तिमीहरू किन यसरी आयौ भनी सोध्नुभयो। भिक्षुहरूले पनि त्यो जङ्गलमा भएको ती कारणहरू सबै भने, हो भगवान शास्ता, हामीहरूलाई डरलाग्दो शब्दहरू, डरलाग्दा पाङ्ग्रे रूपहरू, मुर्कुटाहरू र अति नै सही नसक्ने दुर्गन्धहरूले गर्दाखेरि भएको ती समस्याहरू सबै वृत्तान्त सुनाए र साथै हो भगवान शास्ता हामी कहाँ बसे ठिक होला भनी यसरी पनि प्रार्थना गरे। छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ताले जम्बुद्वीप भोरी आफ्नो बुद्ध चक्षुले ज्ञान चक्षुले विचार गरी हेर्दा ती भिक्षुहरूलाई अनुकूल परेको ठाउँ उनीहरू पहिले बसेको ठाउँ बाहेक एउटा खाटसम्म राख्ने अन्त कतै ठाउँ नदेखेपछि, हे मेरा प्रिय पुत्रहरू हो, तिमीहरूलाई अनुकूल परेको ठाउँ पहिलेकै ठाउँ छाडेर
अन्त कतै छैन। पहिलेकै ठाउँमा फर्केर जाऊ भनी भगवान शास्ताले आज्ञा गरिबक्स्यो। भन्तेजीहरू पनि अन्तराय नहटेको कारणले गर्दा सो ठाउँमा जान डर लाग्छ भनेपछि, भिक्षुहरू हो, तिमीहरू पहिले शस्त्र अस्त्र नलिकन गएका हुँदा अन्तराय आएको हो, त्यहाँ विघ्न बाधा तिमीहरूलाई भएको हो। त्यसर्थ अहिले शस्त्र अस्त्र लिएर जाऊ, अन्तराय विघ्न बाधाहरू सबै भय अन्तरायहरू हटेर जान्छ भनी भगवान शास्ताले यसरी आज्ञा गरिबक्स्यो। भिक्षुहरूले पनि कस्तो अस्त्र शस्त्र भनी सोधेपछि भगवान शास्ताले अस्त्र शस्त्र दिएर पठाउने छु भनी आज्ञा हुनु भएर करणीय मत्थ यन्तङ सन्तङ पदङ अभिसमेच सको उजु च सुहु जु च सुवजो चस्स मुतु अनादि मानी आदि गरिएको मैत्री सूत्र देशना गरिबक्स्यो। भिक्षुहरू हो, यो मैत्री सूत्र जङ्गलको द्वारदेखि पाठ गरी जङ्गलको द्वारबाट नै मैत्री भावनाको अभ्यास गरेर बिहारमा पस्नु भनी आज्ञा भइबक्स्यो। त भिक्षुहरूले पनि भगवान शास्तालाई वन्दना गरेर उहाँको वचन अनुसार फर्केर जङ्गलको द्वारमा पुगेपछि त्यहाँदेखि मैत्री सूत्र पाठ गर्दै आफूले पहिले बसेको ठाउँमा पुगे। त्यस बेलादेखि मैत्रीको प्रभावले जङ्गलभित्र बसिरहेका देवताहरू पनि मैत्री चित्त भएका भएर 500 भिक्षुहरूलाई स्वागत गरी हातमा रहेको पात्र हात गोडा मिचेर सेवा गर्ने भए। मैत्रीको आनिशंस देवता रखन्ति। भिक्षुहरूलाई अन्तराय विघ्न हटाउन यताउता पालो पहरा गार्डको रूपमा जङ्गलमा भन्तेजीहरूलाई सुरक्षा गर्नको निम्ति ती देवताहरू भिक्षुहरूसँग अझै मिलेर शान्तपूर्वक बसिरहे। 500 भिक्षुहरूले पनि पहिले जस्तै भयानक रूप शब्द गन्ध देखेनन्, सुनेनन्, वासना आएन। त्यसर्थ चित्त एकाग्र भएर विपश्यना भावनामा कोसिस गर्दै लैजाँदा यो हाम्रो शरीर धेरै चिरकालसम्म धेरै लामो समयसम्म नरहने स्वभाव भएकोले माटोको गाग्री जस्तै रहेछ रहे। भगवान शास्ताले पनि जेतवनारामबाट गन्धकुटीमा पाल्नु भएपछि मेरा प्रिय पुत्रहरूले मनमा कल्पना गरिरहेको कुरा थाहा पाउनु भएर 100 योजन टाढा भए तापनि अगाडि नजिकै बसेको जस्तै 6 वर्ण रश्मिले आफ्नो शरीरलाई प्रकाशित पारिबक्स्यो भनौँ। र ओ भाषा गाथाबाट यो समयमा यिनीहरूलाई यसरी उपदेश गरिदिने हो भने चतुपट्टि संविदा सहित अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नेछन् भन्ने कुरा उपनिषयलाई भगवान शास्ताले आफ्नो सर्वज्ञत्व ज्ञानले जानेर देखेर मैत्री र करुणालाई अगाडि राखी भगवान शास्ताले कुम्भुपमं कायमिमं विदित्वा नगरूपमं चित्तं मिदं थपेत्वा योधेथ मारं पुण्ययुधेन जित्यञ्च रखे अनिवेशनोसिया भन्ने यो गाथा आज्ञा गरिबक्स्यो।
यो शरीर फुटेर जाने माटोको गाग्री झैँ भनी जानेर चित्तलाई नगर जस्तै सुदृढ तुल्याई विपස්සना प्रज्ञा आर्य मार्ग प्रज्ञारूपी शस्त्र लिएर क्लेश मार्गसँग युद्ध गर। विजय भएको ध्यान समापत्तिलाई पनि रक्षा गरी अनासक्त भएर बस भनेर भगवान शास्ताले यसरी उपदेश गरिबक्स्यो। यो गाथा देशनाथ गर्नुभएको बेलामा ती 500 भिक्षुहरू सबै 4 प्रति संविधा सहित अरहन्त भइबक्से। अनि ती भिक्षुहरू भगवान बुद्धको सुवर्ण वर्ण शरीरको वर्णन गर्दै आदरपूर्वक वन्दना गरेर भगवान शास्ता कहाँ पुगे। 500 भिक्षुहरू मैत्री सूत्र रूपी शस्त्र अस्त्रको आधारमा अन्तराय विघ्न बाधा हटेर अरहन्त फलमा प्रतिष्ठित भए सज्जनवर्गहरू। यसरी मैत्री सूत्र भनेको मैत्री भावना वृद्धि गर्ने लाने कृत्य हो भनेर सज्जनवर्गहरूले स्मरण गर्न नित्यन्त आवश्यकता छ। मैत्री सूत्र भनेको मैत्री भावना वृद्धि गर्दै लाने कृत्य एक। दोस्रोमा मैत्री सूत्र भनेको भय अन्तराय हटाउने कृत्य भनेर पनि राम्ररी मनमा धारण गरिराख्नु पर्यो है। मैत्री सूत्र भनेको मैत्री भावना भनेको भय अन्तराय हटाउने कृत्य हो भनेर पनि जानिराख्नु पर्यो, धारण गरिराख्नु पर्यो। र साथै मैत्री भावना मैत्री सूत्र भनेको विपස්සनाको जग समान भएको ध्यान कृत्य। मैत्री सूत्र भनेको विपස්සनाको जग समान भएको ध्यान कृत्य। यी 3 कृत्य पूरा गरी दिन सक्ने हो भने धम्मपद अट्टकथा खुद्दका पाठ अट्टकथा ग्रन्थहरूमा उल्लेख भइरहेको छ सज्जनवर्गहरू। त यहाँ उपदेश गरिएको यो कायमिमं विदित्वा नगरूपमं चित्तमिदं ठपेत्वा योदेथ मारं पन्या युधेन रखे अनिवेशनोसिया भन्ने गाथालाई म थोरै विस्तृत रूपमा व्याख्या गर्न गइरहेको छु। 500 भन्तेजीहरूलाई भगवान शास्ताले मैत्री सूत्रको शस्त्र अस्त्र दिएर ध्यान कृत्य गर्नको निम्ति जङ्गलमा पठाइबक्स्यो। त ध्यान भावना आचरण गर्दा गर्दै मैत्रीको प्रभावले उहाँहरूको सबैको चित्त एकाग्र भइसकेको थियो। र साथै यसरी एकाग्र भएको त्यो मनले आफ्नो 3.5 हातको काय भन्ने शरीरमा नामरूप पञ्च स्कन्धतर्फ हेर्दै जाँदाखेरि उहाँहरूलाई यो शरीर भनेको माटोको गाग्रो झैँ भनेर सम्झिनु भएको त्यो भिक्षुहरूको मनसायलाई भगवान शास्ताले बुझेर भगवानले ओबासा गाथाबाट उपदेश गरिएको यो उपदेशलाई थोरै सुनिहेरौँ। कुम्भुपमं कायमिमं विदित्वा इमं कायं यो शरीरलाई कुम्भुपमं माटोको भाँडा जस्तै विदित्वा सम्झेर इदं चित्तं यो चित्त भन्ने मनलाई पनि नगरूपमं गाउँ नगर सहर जस्तै ठपेत्वा सुरक्षित छ। प्रज्ञारूपी शस्त्र अस्त्रले मारङ क्लेश मारलाई योदेथा
युद्ध गर वा आक्रमण गर जितन्छ। युद्ध गरी जितेर प्राप्त भएको ज्ञानलाई पनि राखे, नबिग्रिने गरी सुरक्षा गर। अनिवेशनो अनासक्त भएको पनि, आसक्त भएको पनि सिया हुनुपर्छ। सज्जनवर्गहरू, भगवान शास्त्रले शरीरलाई माटोको भाँडो जस्तै सम्झी चित्तलाई नगर झैँ सुरक्षित राखेर प्रज्ञारूपी शस्त्र लिएर मारसँग युद्ध गर अरे। मारलाई जितेर प्राप्त भएको ज्ञानमा पनि अनासक्त भई आफ्नो चित्तलाई सुरक्षा गर है। कुम्भुपमम भनेको केश आदि गरिएको यो शरीर दीर्घकालसम्म नरहने भएको हुनाले यसलाई के भनियो त भन्दा माटोको भाँडा जस्तै, माटोको गाग्री जस्तै भनियो। सज्जनवर्गहरू, तपाईँ हामीहरूको शरीरमा हेर्दाखेरि यो 32 कोठा छ। केसा, लोमा, नखा, दन्ता, जो ममसम नरु अट्ठी अट्ठी मिचाङ वकङ हदयङ यकनङ किलोमकङ पिहकङ पफासङ अन्तङ अन्तगुणङ उदरियङ करिसङ मत्तलुङ्गङ पित्तम सेमम पुब्बो लोहितो सेदो मेदो असा वसु खेलो सिंगानिका लसीका मुत्तन्ती कोठस्स भनेर भनिन्छ। त यो काय भन्ने शरीरमा हेर्ने हो भने यो 32 कोठसले युक्त छ। त यो 32 कोठसले परिपूर्ण भएको यो शरीर दीर्घकालसम्म नरहने स्वभाव हुनाले माटोको भाँडा जस्तो कतिखेरै पनि बिग्रिन सक्छ, भत्किन सक्छ, टुट्न फुट्न सक्ने भएको हुँदाखेरि सज्जनवर्गहरू बडा नाजुक छ। नगरूपमम नगरेन उपमम नगरूपमम नगरको उपमालाई नगरूपमम भन्छ। नगरेन नगरको उपमम उपमालाई नगरूपमम। नगरलाई शत्रुले बिगार्न नसक्ने गरी पर्खालले घेरे जस्तै आफ्नो विपश्यना गर्ने मनमा क्लेश रूपी शत्रु नआउनको निम्ति, क्लेश रूपी शत्रुले नबिगार्नको निम्ति प्रज्ञा रूपी शस्त्र अस्त्रले सुरक्षा गर्नुपर्छ। विपश्यना मन भनेको नगर जस्तै हो। नगरलाई सुरक्षा गर्नको निम्ति किला बाँधेको हुन्छ। माटोको ढिस्काले त्यो नगरलाई घेरिएको हुन्छ। जस्तै उता लाल किला हैन, जस्तै एउटा राजदरबार हो, यसरी चाहिँ घेरा मारिन्छ चारैतिरबाट। हिजो आज तारले बार्छन् हैन, ब्लकले, इँटाले, नगरको वरिपरि कसैले पानीपछि कसैले हिलोले, कसैले ढुङ्गाले। किन त भन्दाखेरि अथवा त्यो नगरमा बस्ने नगरवासीहरूलाई शत्रुले सजिलैसँग आक्रमण गर्न नसकोस्, शत्रुले त्यो नगरलाई बिगार्न नसकोस् भन्ने हेतुले नगरलाई राम्ररी सुरक्षा गरिन्छ है। त एवं प्रकारले नै विपश्यना गर्ने मनमा पनि क्लेश रूपी शत्रुहरू आउँछन् नि त क्लेश रूपी शत्रुहरू नआउनको निम्ति के गर्नु पर्यो त भन्दा प्रज्ञा रूपी शास्त्रले सुरक्षा गर्नु पर्यो। आए तापनि आक्रमण गरिहाल्नु पर्यो, वार गरिहाल्नु पर्यो है।
भित्र प्रवेश गर्न दिन भएन। क्लेशभित्र पस्यो भने सबै नगरवासी, देशका राजाहरूलाई, राजदरबारका व्यक्तिहरूलाई हानि नोक्सान पुर्याउँछ, नगरलाई तहस नहस पार्ने भएको हुँदाखेरि एवं प्रकारले तपाईँ हामीहरूको पनि मन नभएको श्रद्धा आदि गरिएका त्यति आफ्ना मित्रहरूलाई जब क्लेश रूपी शत्रु आयो भने त्यो सबै बिगारिदिन्छ नि त। त्यसर्थ त्यो शत्रुले आफूमा हुने, सत्पुरुषमा हुने सप्तरत्न श्रद्धा धन आदि गरिएकालाई नबिग्रिने गरी सुरक्षा गरेर राख्नुपर्छ। योधेथ मारा पन्या युधेन, नगर सुरक्षा गर्ने सिपाहीले राम्रो हतियारले शत्रुलाई प्रहार गरेर भगाए जस्तै रे। ती किलाहरूले त घेरिन्छ नै, र साथै ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू, सेनाहरू, सिपाहीहरू, आर्मीहरू ठाउँ ठाउँमा हतियार लिएर राखिन्छ है। किन त भन्दाखेरि यदि नगरमा कुनै शत्रु आउँछ भने त्यसलाई त्यही नै मारिदिनु पर्ने हुन्छ। शत्रु आयो भने सबै नहस हुन्छ। कारणले के राखिन्छ? सिपाहीहरू, प्रहरीहरू, बडीगार्डहरू राखेर जस्तै। एवं प्रकारले नै मेधावी व्यक्तिहरूले पनि विपश्यना ज्ञान, आर्यमार्ग ज्ञान रूपी शस्त्र अस्त्रले रूपी शत्रुलाई प्रहार गरेर भगाउनु पर्छ है। मेधावी व्यक्तिले पनि विपश्यना ज्ञान, आर्यमार्ग ज्ञान रूपी शस्त्र अस्त्रले क्लेश रूपी मारहरूलाई के गर्नुपर्छ? प्रहार। होइन भने उनीहरूले राज्य जमाए भने बिहार पनि गई हुँदैन, शील पनि अधिष्ठान गराइ हुँदैन, दान पनि गराइ हुँदैन, सम्भावना पनि बसाइ हुँदैन। त्यसर्थ क्लेश रूपी शत्रु चाहिँ नआउनको निम्ति विपश्यना ज्ञान र आर्यमार्ग ज्ञान रूपी शस्त्रले क्लेश मार रूपी शत्रुलाई प्रहार गर्नुपर्छ भनेको त मैत्री ध्यान भावनाको जग बनाएर एकाग्र भएको मनले आफ्नो खण्डमा उत्पत्ति हुन्छ त्यो कुरालाई जान्दिनु पर्ने हुन्छ। एकदमै सचेत, एकदमै होशियारी रेखदेख गरिराख्नुपर्ने हुन्छ, निरीक्षण गरिराख्नुपर्ने हुन्छ। जस्तै नगरको वा राजदरबारको पहरेदार चाहिँ, बडीगार्ड चाहिँ, सुरक्षाकर्मी निदायो, बेहोस भयो भने त्यो दरबारमा, त्यो नगरमा शत्रुहरू घुसेर दुःख दिन सक्छन्। त्यसर्थ एकदमै द्वारपाल, वाचम्यान, त्यो सुरक्षाकर्मी एकदमै सचेत हुनुपर्छ। त हरेक आँखा, कान, नाक, जिब्रो, शरीर, मन भन्ने 6 द्वारमा एटेन्सन, कहाँबाट को आउँछ, कहाँबाट के आउँछ भनेर ढुकेर बस्नुपर्छ। यदि ढुकेर बस्न सकिएन, विस्मृति भइयो, बेहोसी भइयो, होस भइदिन भने क्लेश रूपी मार शत्रु
आएर तपाईँ हामीहरूको राजदरबारभित्र भएका राजा रानीदेखि लिएर सबैलाई उनीहरूले मारिदिन सक्छन्। त एकदमै सती भन्ने होस बनाउनु नित्यन्त आवश्यकता छ। आतापी भन्ने वीर्यलाई बढाइराख्नुपर्ने हुन्छ र सम्पजन्य भन्ने प्रज्ञाले जान्दी राख्नु छ। विपश्यना ध्यान भावना आचरण गर्दाखेरि यो तीन सती भन्ने स्मृति, आत्मा पुरुषार्थ, सम्पजन्य भन्ने प्रज्ञा। भगवान शास्त्रले दिनुभएको शस्त्र अस्त्र भनेको यो नै हो। बाहिरबाट आउने मैत्रीले कभर गर्ने, मैत्रीले सुरक्षा गर्ने, अनि भित्रबाट उत्पन्न हुने, भित्रबाट आउने क्लेशरूपी शत्रुलाई विपश्यना ज्ञान, स्मृति, वीर्य, प्रज्ञा भन्ने शस्त्र अस्त्रले ती शत्रुहरूलाई प्रहार गर्न नित्यन्त आवश्यकता पर्छ। त्यही भएर भगवान शास्त्रले यो देथ मारङ पन्या युधेन, नगर सुरक्षा गर्ने सिपाहीले राम्रो हतियारले शत्रुलाई प्रहार गरेर भगाए जस्तै एवं प्रकारले नै मेधावी भन्ने व्यक्तिले पनि विपश्यना ज्ञान, आर्य मार्ग ज्ञान रूपी शस्त्र अस्त्रले क्लेश रूपी मार भन्ने शत्रुलाई प्रहार गरेर भगाउनु पर्छ। जितन्छ रखे प्राप्त भएको विपश्यना ज्ञानलाई उतु भोजन पुग्गल आवास धम्म सवर्ण भन्ने आदि सपाय अनुकूललाई धारण आधार लिएर बीच बीचमा समापत्तिमा प्रवेश गरी समापत्तिबाट उठी शुद्ध भएको मनले संस्कार धर्महरूलाई विचार गरी सुरक्षा गर्नुपर्छ। है विपश्यना ध्यान भावना त गरिरहेका छौँ, त त्यो विपश्यना ज्ञानलाई कसरी चाहिँ सुरक्षा गर्नुपर्छ त भन्दा हामी 24 पठान उच्चारण गर्दाखेरि उपनिश्चय पच्चयो उतु भोजनम्पि उपनिश्चय पच्चयेन पच्चयो पुग्गलोपि उपनिश्चय पच्चयेन पच्चयो सेनासनम्पि उपनिश्चय पच्चयेन पच्चयो। र यसरी हामी उच्चारण गर्छौँ। उतु भनेको मौसम पनि अनुकूल हुनुपर्छ। है किन मौसम अनुकूल भइदिन प्रतिकूल भइदियो भने गाह्रो पर्छ। मैत्री ध्यान भावनाको अभ्यास गर्न, विपश्यनाको ध्यान भावना गर्न, त्यही भएर आफूलाई अनुकूल हुने मौसम, ऋतु, सिजन पनि हुनपर्छ। भोजन आहार पनि अनुकूल हुनुपर्छ। है विपश्यना ध्यान भावना आचरण गर्ने योगीहरूमा भोजनको पनि अनुकूल हुनुपर्छ। एउटा भयो मौसम, अर्को भयो आहार, तेस्रोमा पुग्गलोपी व्यक्तिको सङ्गत पनि राम्रो हुनुपर्छ। आफूसँग बस्ने सब्रह्मचारी, आफूसँग सँगै ध्यान आचरण गर्ने सहमित्र योगी,
त्यो पनि अनुकूल हुनुपर्छ। यदि पुद्गल चाहिँ प्रतिकूल भइदियो भने पनि त्यो विपश्यना ज्ञानलाई राम्ररी सुरक्षा गर्न सकिँदैन है। त्यही भएर उतु भन्ने मौसम, आहार भन्ने भोजन, पुद्गल भन्ने व्यक्ति, आवासे आरामे बिहारे आफू बस्ने आवास पनि अनुकूल हुनुपर्छ। र पाँचौँमा धम्म सवर्ण, आफूलाई गाइडेन्स दिने, निर्देशन गरिदिने, आफूलाई कुशल पथ प्रदर्शित गरिदिने, मार्ग प्रदर्शित गरिदिने, मनमा संवेग उत्पन्न हुने, मनमा उत्साह जागेर आउने, त्यस प्रकारका धर्म, चतुरार्य सत्य, खण्डको विषयमा, आयतनको विषयमा, धातुको विषयमा, सच्च भन्ने सत्यको विषयमा, पटिच्च भन्ने कारण कार्यको विषयमा र साथै हेराइ खाने खण्ड र हेर्ने ज्ञान, यसको विषयमा पनि धेरै बहुश्रुत भएको हुनुपर्ने। खण्ड आयतन धातु सच्च प्रतीत्य, हेराइ खाने खण्ड र हेर्ने ज्ञान भन्ने यस विषयमा पनि बारम्बार धर्म सवर्ण गर्नुपर्ने हुन्छ। त अहिले भनिएका यी आवास, मौसम, आहार, पुद्गल, धर्म सवर्ण आदि भनेको यो अनुकूल हुनुपर्छ, सपाय हुनुपर्छ है। यी कुराहरूलाई आधार लिएर बीचबीचमा समापत्तिमा प्रवेश गरी, भन्नुको तात्पर्य निरन्तर विपसना मात्रै गर्दा गल्नुभयो भने बीचबीचमा श्वास प्रश्वास गर्ने योगीले पनि श्वास प्रश्वास गर्ने, एकछिन फेरि मैत्रीको अभ्यास गर्ने व्यक्तिले पनि 10, 15, 20 आधा घण्टा चाहिँ मैत्रीको अभ्यास गरेर मनलाई एकदमै पवित्र बनाएर, शुद्ध बनाएर, शीतल बनाएर, संग्लो बनाएर, तीक्ष्ण बनाएर नाम्रो पञ्च स्कन्धहरूको अनित्य, दुःख, अनात्मालाई विचार गरी आफ्नो त्यो विपश्यना ज्ञानलाई राम्ररी सुरक्षा गर्नुपर्छ। अनिवेशनो, समापत्तिमा आसक्त भयो भने मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गर्न सकिँदैन। भन्नुको तात्पर्य समथ ध्यान भावना, मैत्री ध्यान भावना मात्रै गरेर मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सकिँदैन। मैत्री ध्यान भावना त बाहिरका दुश्मनहरूलाई प्रोटेक्ट गर्नको निम्ति, बाहिरका दुश्मनहरूले, बैरीहरूले दखल अन्दाज नदिनको निम्ति र आफ्नो मन एकाग्र हुनको निम्ति मात्र हो है। भगवान शास्त्रले बताइबक्सनु भएको 40 प्रकारका कर्मस्थानहरू मध्ये ती कर्मस्थानहरू भनेका सबै के हुन्? समथ ध्यान भावना हो। त्यही भएर त्यो समथ ध्यान आनापान मात्रै गरेर पनि हुँदैन, मैत्री ध्यान भावना मात्रै गरेर पनि मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सकिँदैन। र त्यो नगर्नु भनेको पनि होइन। फेरि सुरुमा श्वास प्रश्वास गर्ने योगीले पनि श्वास प्रश्वास जुनसुकै कर्मस्थानलाई अभ्यास गर्ने व्यक्तिले आफ्नो पहिला सुरुमा मनलाई एकाग्र गर्नको निम्ति मेत्तानुसति, मैत्री भावनाको अभ्यास गर्ने योगीहरूले पनि मेत्तानुसतिको अभ्यास गरेर आफ्नो मनलाई एकदमै निश्चल, शुद्ध, स्वच्छ, संग्लो, स्थिर, दृढ बनाएर राख्ने है। त्यसकारण समापत्तिमा प्रवेश गरिसकेपछि, भन्नुको तात्पर्य आनापान गरिसकेपछि, मैत्री ध्यान भावना गरिसकेपछि त्यहाँबाट उठेर त्यसमा आसक्त नभई आज त आनापान गर्न कति राम्रो भएको हो, आज त मैत्रीको अभ्यास गर्न कति राम्रो भएको हो
भन त्यसैमा मात्रै तल्लीन नभइकन विशेष गरेर त बुद्ध शासनमा संस्कार धर्मको अनित्य दुःख अनात्मा त्रिलक्षणलाई विचार गर्नुपर्छ। यो आनापानानुसति मेतानुसति आदि आदि गरिएका त यो समथ ध्यान भावना मात्रै हुने भएको हुँदाखेरि त्यसमा मात्रै मक्ख पर्न हुँदैन। त्यो नगर्नु भनेको पनि होइन, त्यो धेरै गर्नु भनेको पनि होइन। ठिक्क सुहाउँदो गरेर चाहिँ जब आफ्नो मनलाई आफै चाहिँ छानबिछान गर्दाखेरि मेरो मन चाहिँ योग्य भयो, एकाग्र भयो, निश्चल भयो, दृढ भयो, तीक्ष्ण भयो, यतिको लाग्नेपछि यतिको धारिलो भएपछि मैले मेरो मनमा भएको विकारलाई काट्न सक्छु भन्ने जस्तो छ भने हाम्रो पञ्चस्कन्धको अनित्य लक्षणलाई अवबोध गर्नेतर्फ लाग्नुपर्छ भनेर यो गाथाले यसरी चाहिँ तपाईँ हामीहरूलाई निर्देशित गरिरहेको छ। कुम्भूपमं कायमिमं विदित्वा नगरूपमं चित्तमिदं थपेत्वा योदेथ मारं पुण्ययुधेन जितञ्च रखे अन्य वैसनोसिया इमं कायं। यो काय भन्ने 3.5 हातको शरीरलाई कुम्भूपमं माटोको भाँडा जस्तै अति नाजुक अति कच्चो विदित्वा सम्झेर इमं चित्तं यो चित्त भन्ने आफ्नो मनलाई नगरूपमं एउटा गाउँ नगर सहरलाई जस्तै थपेत्वा सुरक्षा राख्नुपर्छ। पञ्यायुधेन प्रज्ञारूपी शस्त्र अस्त्र हात हतियारहरू गनहरू आइटम बमहरू लिएर भनौँ अब क्लेशलाई मार्नको निम्ति। पञ्यायुधेन आयुध भनेको विभिन्न शस्त्र अस्त्रहरू, बैरीलाई मार्ने शस्त्र अस्त्रहरू के को त भन्दा पञ्या प्रज्ञाको, विशेष गरेर विपස්සना प्रज्ञालाई भनिन्छ। विपස්සना प्रज्ञा भनेको उत्पत्ति विनाशको, त्यसमा पनि के भनिन्छ पञ्यादिङ थपेत्वा भनिन्छ नि त होइन। प्रज्ञाप्ति भन्ने सत्यलाई हटाएर नामरूपको स्वभाव धर्मलाई यथार्थ जानेको, त्यसलाई पञ्या आयुध प्रज्ञारूपी शस्त्र अस्त्रले मारङ क्लेश रूपी मारलाई योदेथ आक्रमण गर, युद्ध गर, जितन्छ युद्ध गरी जितेर प्राप्त भएको ज्ञानलाई पनि रखे नबिग्रिने गरी राम्ररी सुरक्षा गर। कसरी सुरक्षा गर्ने? त्यो आवास अनुकूल हुनुपर्छ, भोजन अनुकूल हुनुपर्छ, पुद्गल आफ्ना सब्रह्मचारी आफूसँग बस्ने व्यक्ति एकदम अनुकूल हुनुपर्छ। धमानुधमा पटिपतिया धम्म सवर्ण आदि गरिएको सत्य धर्मलाई सवर्ण गरिदिराख्नु, यसरी चाहिँ सुरक्षा गर। अनिवेशनो आसक्त नभएको अनासक्त भएको पनि सिया हुनुपर्छ भनेर भगवान शास्त्रले यसरी उपदेश गरिदिँदाखेरि जाना भन्तेजीहरू के भएदाखेरि 4 प्रति संविदा सहित अरहन्त भए भनेर जहाँ यसरी व्याख्या गरे। जस्तै सज्जनवर्गहरू हो त मैत्री सूत्रलाई उपदेश गर्दै आएको आज लगभग भाग 11 भयो कि क्या, आज 11 इतिश्री गरौँ त हजुरहरूले पनि मैत्री ध्यान भावनालाई राम्ररी अभ्यास गरेर आफ्नो आवाज, आफ्नो विहार, आफ्नो त्यो टोल, आफ्नो त्यो वडा, आफ्नो त्यो नगर, आफ्नो त्यो देश, आफ्नो राष्ट्र मैत्रीको वायुमण्डलले सबैतिर तरङ्गित गरिदिने, भरिदिने, आफूलाई आफै पनि शारीरिक वाचसिक मानसिक तीनटै क्रियाकलाप अति मृदु नम्र भएर मैत्रीले युक्त भएर बस्ने र मैत्री ध्यान भावना अभ्यास गर्नेको मन के हुन्छ भन्दा तु वट्टङ चित्तङ समाधियति भनेर भने जस्तै मैत्रीको आसन लगाउने बित्तिकै मन एकाग्र हुन्छ। त्यो मैत्रीको जग बनाएर मैत्रीको
एकाग्र भएको त्यो मन लिएर आफ्नो नामरूप पञ्च स्कन्धको अनित्य दुःख अनात्मा भन्ने त्रिलक्षणलाई अवबोध गरेर जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख, अति नै ठुलो दुःखबाट मुक्त हुन सकोस्, परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने हेतु बनोस् भन्दै भवतु सब मङ्गलं इदं मे पुण्यं आसवक्षया वहं होतु, इदं मे पुण्यं निब्बानस्य पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।